नमस्कार साथीहरु, एक्जाम एकदम नजिक आइराखेको छ। तपाईको पढाइ, मेहनत, अभ्यास एकदमै तीव्र गतिले बढिराखेको होला भन्ने कुरामा म ढुक्क छु। पढाइ प्रथम प्राथमिकतामा पढाइ होला, त्यसपछि अन्य कुराहरू द्वितीय, तृतीय प्राथमिकतामा राख्नु भएको छ भन्ने कुरामा पनि म स्योर छु। मैले कर्पोरेटको फर्मुला पार्ट पहिला हाल्दिएको थिएँ, त्यसपछि आज चाहिँ इन्भेस्टमेन्टको फर्मुला पार्ट हाल्दिएको छु। यो किन त भन्दा धेरै फर्मुलाहरू छ, तुलनात्मक रूपले इन्भेस्टमेन्टमा एकदम धेरै फर्मुलाहरू छ है, धेरै फर्मुलाहरू छ अरु दुईटा विषयको तुलनामा। अब धेरै फर्मुलाहरू तपाईले आफूले टिपोट गरेर लेखिरहँदा टाइम धेरै लाग्छ। एक्जामको दिन बिहानतिर एकपटक यो सर हेर्यो भने सबै रिभाइज हुन्छ भनेर तपाईको लाई सहयोग हुने हेतुले हालेको छु। यसलाई हेर्नु होला अनि केही नबुझेको ठाउँमा कमेन्ट गरिहाल्नु होला है, राम्रोसँग हेर्नु होला। अलिकति लामो पनि हुन सक्छ यो भिडियो, किनभने यहाँनिर अलि धेरै फर्मुलाहरू छ। अब फर्स्टमा भन्नुपर्दा इन्भेस्टमेन्ट एकदमै गाह्रो छ कन्सेप्चुअली है। इन्भेस्टमेन्ट अलिकति गाह्रो छ तपाईहरुले कर्पोरेट र एफएमआई को तुलनामा, तर मेहनत गर्ने भने सबैभन्दा सजिलो इन्भेस्टमेन्ट छ, किनभने बिल्कुल थर्ड इयरको कन्सेप्टमा बेसिस छ। त्यो भएर फर्मुला पार्टमा प्रवेश गरिहालौँ अहिले है। अहिले फर्मुला पार्टमा प्रवेश गरिहालौँ। अब यो धेरै कुराहरू गर्नुभन्दा इन्भेस्टमेन्टको कुरा गर्दाखेरि च्याप्टर 2 बाट न्युमेरिकल सुरु हुन्छ। च्याप्टर 2 बाट न्युमेरिकल कुराहरू सुरु हुन्छ। च्याप्टर 2 बाट सुरु हुन्छ। के हुन्छ त भन्दाखेरि यो मार्केट एन्ड ट्रान्ज्याक्सन भन्ने च्याप्टर छ। यो चाहिँ बिल्कुल नयाँ हो हजुरहरुको लागि है। यो बीबीएस 4th इयरमा एकदम नयाँ हो। थर्ड इयरमा यसको कुनै पनि कन्सेप्चुअल कुराहरू भएको थिएन। त्यो भएर अलिकति नयाँ हुन जान सक्छ। त्यसको लागि केही पनि चिन्ता तनाव मान्नु हुँदैन। मजासँग यहाँनिर लेखाइदिएको फर्मुलाहरू कन्ट्र गर्ने हो, त्यसपछि भइहाल्छ। मार्केट एन्ड ट्रान्ज्याक्सनमा लङ पोजिसन र सर्ट पोजिसनको कुरा छ। यसको कन्सेप्ट तपाईले बुझ्न जरुरी छ फर्स्टमा है। लङ पोजिसन र सर्ट पोजिसन अहिले त्यो कन्सेप्ट यहाँनिर भनिराखेर सम्भव छैन। यसको लागि तपाईले चाहियो केही भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि एमबी अब लङ पोजिसन र सर्ट पोजिसनमा फर्मुला बिल्कुल फरक हुन्छ है, बिल्कुल फरक हुन्छ। अब यहाँनिर हामीले क्याल्कुलेसन गर्नुपर्ने कुरा भनेको फर्स्टमा एमबीए हो, जसलाई मार्केट भ्यालु अफ एसेट्स भन्छ। मार्केट भ्यालु अफ एसेट्सको फर्मुला P1 * n है, P1 * n हो। यदि P1 नभएको केसमा चाहिँ P0 * n है, P1 * n। यदि P1 नभएको केसमा P0 * n छ। त्यो कुरा बुझ्ने। र सर्ट पोजिसनमा P0 1 + im * n। im भनेको इनिशियल मार्जिन हो। im भनेको के त भन्दा इनिशियल मार्जिन क्वेशनमा गिभन हुन्छ। अनि यहाँनिर लोनको कुरा गर्दा लङ पोजिसनमा P0 1 - im * n है, P0 अनि कोस्ट 1 - im * n। र सर्ट पोजिसनमा गर्दा P1 * n। यदि P1 छैन भने P0 * n। यहाँबाट तपाईले लङ पोजिसनको MBA = सर्ट पोजिसनको लोन हुँदो रहेछ भन्ने कुरा पनि यसरी गर्न सक्नुहुन्छ है। यो कुरा थियो तपाईको लागि लोन। अब इक्विटीको कुरा गर्दा इक्विटी भनेको MBA - लोन हो। MBA माथिर छ, लोन यहाँनिर छ। MBA आउँछ, त्यसपछि लोन घटाइदियो भने इक्विटी आउँछ। कहिलेकाहीँ इक्विटी भनेर सोध्छ। अनि इनिशियल भ्यालु भनेको MBA है। इनिशियल भ्यालु अर्थात इनिशियल भ्यालु भनेको MBA। त्यसपछि डेब्ट भनेको चाहिँ लोन हो है। डेब्ट भनेको चाहिँ लोन हो, बुझ्नु होला। त्यसपछि होल्डिङ पिरियड रेट अफ रिटर्न तपाईले अराउन्ड 40-50 मार्क्स यसको कन्सेप्टमा रहेर गर्नुपर्ने हुन्छ। होल्डिङ पिरियड रेट अफ रिटर्न जो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यदि विथ मार्जिन भन्यो भने यहाँनिर P1 - P0 + डिभिडेन्ड माइनस इन्ट्रेस्ट डिभाइडेड बाइ P0 * im हुन्छ। यदि विथआउट मार्जिन भन्यो भने यो आइएम र यो इन्ट्रेस्ट बाहेकको कुराहरू मात्रै हुन्छ। विथआउट मार्जिन भन्यो भने मार्जिन भनेको लोन हो है। मार्जिन भनेको लोन हो। अनि लोन युज हुँदाखेरि इन्ट्रेस्ट हुन्छ र यो इनिशियल मार्जिन हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ है। अनि यही कुरा सर्ट पोजिसनमा यहाँनिर पोजिटिभमा भएको कुराहरू नेगेटिभमा हुन्छ हैन, अनि नेगेटिभमा भएको कुराहरू पोजिटिभमा हुन्छ। जस्तो यहाँनिर के छ त भन्दाखेरि यहाँनिर P1 पोजिटिभमा छ, यहाँ P1 नेगेटिभमा, P0 नेगेटिभमा, P0 पोजिटिभमा, डिभिडेन्ड पोजिटिभमा, डिभिडेन्ड नेगेटिभमा, इन्ट्रेस्ट पोजिटिभमा, इन्ट्रेस्ट नेगेटिभमा, इन्ट्रेस्ट पोजिटिभमा, यस्तो छ। अरु फर्मुला चाहिँ उही छ, कन्ट्र गर्नुको कुनै विकल्प छैन है। त्यो फर्मुला हेर्नु होला। अनि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको एक्चुअल मार्जिनको कुरा छ। एक्चुअल मार्जिन भनेको इक्विटी डिभाइडेड बाइ MBA हो सर्ट पोजिसनको लागि।
सरी लङ पोजिसनको लागि र सर्ट पोजिसनको लागि इक्विटी डिभाइडेड बाई लोन हो। यो चाहिँ कन्ठ गर्नु होला। इक्विटी डिभाइडेड बाई एमबिए, इक्विटी भनेको एमबिए माइनस लोन हो फेरि हैन, एमबिए माइनस लोन डिभाइडेड बाई लोन हुन जान्छ यो, र यताको एमबिए माइनस लोन डिभाइडेड बाई यसरी यहाँनिर एमबिए हुन जान्छ, यहाँनिर चाहिँ लोन हुन जान्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु आवश्यक थियो। अनि कुरा त त्यो भन्दा महत्त्वपूर्ण त यो हो फेरि, यदि मेन्टेनेन्स मार्जिन छ र एक्चुअल मार्जिन हामीले क्याल्कुलेसन गऱ्यौँ भने मार्जिन कल रिक्वायर्ड अर नट रिक्वायर्ड भनेर सोध्छ, त्यो बेला हामीले एक्चुअल मार्जिन कल र मेन्टेनेन्स मार्जिन कल हेर्ने। यदि एक्चुअल मार्जिन कल सानो छ भने मेन्टेनेन्स भन्दा मार्जिन कल रिक्वायर्ड हुन्छ, यदि ठुलो अर्थात् बराबर छ भने मार्जिन कल रिक्वायर्ड हुँदैन। यो चाहिँ तपाईँले कन्ठ गर्नुपर्ने कुरा हो। यो भेरी भेरी इम्पोर्टेन्ट र 2 मार्क्स आउट हो है यिनी कुराहरू, त्यो कन्ठ गर्नु होला। त्यसपछि ट्रिगर प्राइस भन्ने कुरा अर्को एकदमै महत्त्वपूर्ण कुरा हो। ट्रिगर प्राइस जसलाई मार्जिनल कल प्राइस भन्छ, यो खास मार्जिन कल रिक्वायर्ड हुन्छ कि हुँदैन भन्यो भने एउटा यो एक्चुअल मार्जिनको थ्रुबाट, अर्को ट्रिगर प्राइस र अर्को यहाँनिर मिनिमम कोल्याट्रल, तीनटा वेबाट हामीले हेर्ने हो। अन्त त्यति पनि तपाईँ नजानु, नर्मल्ली एक्चुअल मार्जिन, ट्रिगर प्राइस र मिनिमम कोल्याट्रलको फर्मुलासम्म याद गरेर राइट डाउन गरेर डिसिजन लेख्नेसम्म चाहिँ तपाईँ हुनु पर्यो। ट्रिगर प्राइसमा 1 माइनस आइएम अपन 1 माइनस एमएम, आइएम भनेको इनिसियल मार्जिन, एमएम भनेको मेन्टेनेन्स मार्जिन हो, अनि इन्टु P0 गर्ने, फेरि इन्टु P1 गर्ने काम नगर्नु होला, इन्टु P0 गर्ने। आइएम भनेको इनिसियल मार्जिन, एमएम भनेको मेन्टेनेन्स मार्जिन। अब यहाँनिर नेगेटिभमा छ भने सर्ट पोजिसनमा ठ्याक्कै उल्टो हुन्छ भनेपछि पोजिटिभमा हुनेवाला छ, साइन उल्टो हो। 1 प्लस आइएम अपन 1 प्लस एमएम इन्टु P0। अब यहाँनिर यो डिसिजन दिनुपर्ने कुरा यो 2 मार्क्समा त आउट हो है, 2 मार्क्सको लागि आउट कुरा हो। यहाँनिर के छ भन्दा ट्रिगर प्राइस ठुलो छ भने P1 भनेको न्यू प्राइस हो, P1 भन्दा ट्रिगर प्राइस ठुलो छ भने मार्जिन कल रिक्वायर्ड हुन्छ। यदि ट्रिगर प्राइस सानो छ भने मार्जिन कल रिक्वायर्ड हुँदैन। यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा छ। फेरि ट्याक्कै त्यसैको उल्टो सर्ट पोजिसनमा ट्रिगर प्राइस सानो छ भने मार्जिन कल रिक्वायर्ड हुन्छ, ट्रिगर प्राइस ठुलो छ भने मार्जिन कल रिक्वायर्ड हुँदैन। त्यो कुरा पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा थियो है। अब मिनिमम कोल्याट्रल रिक्वायर्डलाई एमसिआरले डिनोट गर्न सकिन्छ, मिनिमम कोल्याट्रल रिक्वायर्ड। अब यो भनेको लङ पोजिसनको लागि लोन अपन 1 माइनस मेन्टेनेन्स मार्जिन छ, सर्ट पोजिसनमा लोन इन्टु 1 प्लस मेन्टेनेन्स मार्जिन छ। यो मिनिमम कोल्याट्रलको यो फर्मुला याद गर्नु है। त्यसपछि यो एमसिआर यदि मिनिमम यो कोल्याट्रल रिक्वायर्ड चाहिँ एक्चुअल कोल्याट्रल भन्दा कम छ भने मार्जिन कल रिक्वायर्ड हुन्छ है, भन्दा पनि एक्चुअल कम छ भने है, यो मिनिमम कोल्याट्रल रिक्वायर्ड चाहिँ एक्चुअल भन्दा धेरै छ अर्थात् एक्चुअल कम छ भने मार्जिन कल मिनिमम कोल्याट्रल रिक्वायर्ड हुन्छ। एक्चुअल थोरै छ भने रिक्वायर्ड हुन्छ, माथिरको जस्तै यो एक्चुअल मार्जिन पनि कम, मेन्टेनेन्स भन्दा एक्चुअल कम भएको बेला हुन्थ्यो, ठ्याक्क त्यो पनि यहाँनिर एक्चुअल यो मिनिमम कोल्याट्रल रिक्वायर्ड भन्दा एक्चुअल कम छ भने मार्जिन कल रिक्वायर्ड हुन्छ, ठुलो छ भने हुँदैन। र यो चाहिँ लङ पोजिसनको लागि, सर्ट र लङ दुइटैको लागि सेम हुन जान्छ। यो कुरा तपाईँले बुझ्नु जरुरी थियो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यहाँनिर एक्चुअल कोल्याट्रल भनेको एमबिए हो, कहीँ कतै एक्चुअल कोल्याट्रल क्याल्कुलेसन गर भन्यो भने एमबिए हो भनेर बुझ्नुपर्छ। अनि सर्ट पोजिसन र लङ पोजिसनमा कन्फ्युजन हुन्छ, यो कन्ठ गरिहाल्नु होला है, यो याद गरिहाल्नु होला। सर्ट सेल, सर्ट हेल्ड, सर्ट होल्डिङ, सर्ट सोल्ड, सर्ट सेलिङ, सर्ट पोजिसन जस्ता कुरा आयो भने यो सर्ट पोजिसन हो भनेर बुझ्ने। सर्ट आउँदा बित्तिकै त सर्ट पोजिसन हो, सर्ट सेल, सर्ट हेल्ड, सर्ट होल्ड, सर्ट पोजिसन है, अनि सर्ट सेलिङ, अब यस्ता कुरा आयो भने सर्ट पोजिसन हो भनेर बुझ्ने। नत्र साइलेन्स केसमा अलवेज लङ पोजिसन हुन्छ र तपाईँले बुझेको इन्भेस्टमेन्ट जति छ त्यो सबै लङ पोजिसनको इन्भेस्टमेन्ट बुझ्नुभएको छ है। यदि तपाईँ भर्खर बिगिनर इन्भेस्टर हुनुहुन्छ भने तपाईँले बुझेको इन्भेस्टमेन्ट सबै लङ पोजिसनको इन्भेस्टमेन्ट हो, त्यो कुरा बुझ्नु होला र यो कुराहरू कन्ठ गर्नु होला। अब इन समरीमा यसरी भनेको छ, यो अब तपाईँले आफै गरेर लेख्न सक्नुहुन्छ। अब च्याप्टर 3 10 मार्क्स फिक्स हो है, अघिल्लोबाट पनि 10 मार्क्स हो, योबाट पनि 10 मार्क्स हो र सबैभन्दा सजिलो च्याप्टर छ। एउटा यहाँनिर छ प्राइस वेटेड इन्डेक्स। यो प्राइस वेटेड इन्डेक्स बाई डो जोन्स इन्डस्ट्रियल एभरेज भन्ने कुरा छ। यसमा चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि केही पनि गाह्रो छैन, सम अफ प्राइस डिभाइडेड बाई डिभाइजर हो। सम अफ प्राइस भनेको त्यहाँनिर दिएको हुन्छ प्राइसले सबै प्राइस जोडिदिने भागा डिभाइजर गरिदिने। डिभाइजर यदि क्वेसनमा गिभन छ भने डिभाइजर हुन्छ, क्वेसनमा गिभन छैन भने जति नवटा छ नि यान नै डिभाइजर हुन्छ। अब त्यो डिभाइजरको कुरा अहिले हामी एकछिनमा गरिहाल्छौँ। फेरि प्राइस वेटेडको सम अफ प्राइस डिभाइडेड बाई डिभाइजर हुन्छ। डिजिआइए भनेको यो डो जोन्स इन्डस्ट्रियल एभरेज हो है।
अनि स्टक स्प्लिट, रिभर्स स्टक स्प्लिट, त्यसपछि डिभिडेन्ड, स्टक डिभिडेन्ड, यिनी तीनटा कुरा, स्टक स्प्लिट, रिभर्स स्टक स्प्लिट र स्टक डिभिडेन्डले डिभाइजरलाई रिभाइज गर्छ भन्ने कुरा छ। त्यो कुरालाई तपाईले थाहा पाउनुपर्छ। अनि अब यहाँनिर अर्को कुरा आइसकेको छ, न्यू डिभाइजर कसरी क्याल्कुलेसन गर्ने त हैन भन्नको लागि ओल्ड डिभाइजर, प्रिभियस डिभाइजर इन्टु सम अफ न्यू प्राइस डिभाइडेड बाई सम अफ ओल्ड प्राइस गरेर न्यू डिभाइजर क्याल्कुलेसन गर्न सकिन्छ। न्यू डिभाइजर क्याल्कुलेसन गरिसकेपछि ओल्ड डिभाइजरको काम हुँदैन। ओल्ड डिभाइजरलाई क्यान्सल गरेर अब हामीले रिक्याल्कुलेट गर्दा हरेक ठाउँमा न्यू डिभाइजर राख्छौँ। अर्थात् आफ्टर स्टक स्प्लिट प्राइस हैन, सम अफ न्यू प्राइस भनेको स्टक स्प्लिट, स्टक अनि भइसकेपछिको मूल्य र स्टक स्प्लिट हुनु पूर्वको मूल्य हो ओल्ड भनेको। त्यसरी चाहिँ तपाईले बुझ्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा यहाँनिर बुझ्नु जरुरी के छ त भन्दा स्टक डिभिडेन्डले प्राइस घटाउँछ है। स्टक डिभिडेन्डले प्राइस घटाउँछ, नम्बर चाहिँ बढाउँछ। अब स्टक डिभिडेन्डले प्राइस घटाउँछ, इट मिन्स न्यू प्राइस इज इक्वल टु स्टक डिभिडेन्ड बिफोर, स्टकको प्राइस बिफोर स्टक डिभिडेन्ड डिभाइडेड बाई 1 प्लस एसडिआर गरेर यो प्राइस चाहिँ घट्छ। यो गर्दा प्राइस अलिकति सानो आउँछ, तसर्थ स्टक डिभिडेन्डले प्राइस घटाउँछ भनेर भन्न सकिन्छ है। यो कुरा थियो। अनि अर्को महत्त्वपूर्ण कुरा छ भ्यालुएटेड इन्डेक्स। यसलाई चाहिँ नेप्से इन्डेक्स, एसएनपी इन्डेक्स, यो खैरेको एसएनपी इन्डेक्स हो, हाम्रो चाहिँ नेप्से इन्डेक्स हो, जसलाई चाहिँ भ्यालुएटेड इन्डेक्स भन्छ। यसको फर्मुला चाहिँ एउटा मात्रै छ, समेसन एमबिएन अपन समेसन एमबिएन -1 अर्थात् 0 है, तर बेसकै राख्ने भन्ने कुरा छ। सो समेसन एमबी जस्तो भ्यालुएटेड इन्डेक्स फर सेकेन्ड इयर भन्यो भने समेसन एमबी2 डिभाइडेड बाइ समेसन एमबी0 इन्टु बेस इन्डेक्स। बेस इन्डेक्स नर्मली 100 हुन्छ, त्यो भएर मैले 100 नै लेखिदिइराखेको छु। अनि 5 इयरको लागि भ्यालुएटेड इन्डेक्स निकाल भन्यो भने पनि समेसन एमबी5 डिभाइडेड बाइ समेसन एमबी0 इन्टु 100 नै गर्ने है। त्यो चाहिँ तपाईले गर्नु जरुरी छ। त्यसपछि अर्को कुरा हेर्दाखेरि है, कुरा त हेर्दैछौँ, यो इक्वली वेटेड इन्डेक्स त्यति प्रचलनमा आएको छैन। प्रचलनमा भन्नु मतलब इक्जाममा, तर पनि हेरिहालौँ। यो के छ त भन्दा टोटल प्राइस रिलेटिभ डिभाइडेड बाइ नम्बर अफ स्टक छ, प्राइस रिलेटिभ डिभाइडेड बाइ नम्बर अफ स्टक छ। अब नम्बर अफ स्टक कति छ त्यही हुन्छ, प्राइस रिलेटिभ क्वेसनबाट हामीले क्याल्कुलेसन गर्न सक्छ। इन्टु प्रिभियस डेज इन्डेक्स भनेको अघिल्लो वर्षको इन्डेक्स कति छ त भन्ने कुरा यहाँनिर हामीले राख्ने। जस्तो इक्वली वेटेड इन्डेक्स फर 2021 भन्यो भने समेसन प्राइस रिलेटिभ 2021 डिभाइडेड बाइ एन इन्टु प्रिभियस डेज इन्डेक्स 2020 गरेर हामीले गर्न सक्छौँ। अनि अर्को कुरा 2013 को डिसेम्बर 31 भन्नु र 2014 को जनवरी 1 भन्नु एउटै कुरा हो है। कुनै पनि मिति जस्तो 2077 चैत्र 29 गते भन्नु र 2078 वैशाख 1 गते भनेकोलाई एउटै मान्नुपर्छ हामीले क्याल्कुलेसन गर्दा। यहाँनिर त्यस कुरामा चाहिँ कन्फ्युजन नहुनु होला है, त्यो कुरामा कन्फ्युजन नहुनु होला। अनि अर्को महत्त्वपूर्ण कुरा यो पर्सेन्टेज इन रिटर्न, यो च्याप्टर 4 को लागि इम्पोर्टेन्ट कुरा हैन। वेटेड इन्डेक्स माइनस वेटेड इन्डेक्स अपन वेटेड इन्डेक्स कुन त भन्दा एन भनेको वेटेड इन्डेक्स अघिल्लो माइनस वेटेड इन्डेक्स पछिल्लो डिभाइडेड बाइ वेटेड इन्डेक्स पछिल्लो P1 माइनस P0 अपन P0 गरेर रिटर्न निकालेको नि ठ्याक्कै त्यही हो है। वेटेड 1 माइनस वेटेड 0 अपन वेटेड 0 हो। प्राइसको लागि पनि प्राइस वेटेड 1 प्राइस वेटेड 0 प्राइस वेटेड 0 है, त्यही कुरा थियो। त्यो पनि एकदम सजिलो कुरा थियो, बुझ्नुपर्ने कुरा थियो। अब यहाँनिर फर्मुलाको किङ रिक्सन रिटर्न आएको छ र जुन सबैभन्दा सजिलो, तपाईहरुले थर्ड इयरबाटै पढ्दै आइराखेको कुरा सबैभन्दा सजिलो छ। त्यो भएर मैले यहाँनिर नर्मली फर्मुला यतिकै भन्न पनि खास नपर्ने, यतिकै देखाएर छोडे पनि हुने हो। खास आर बार, आर यस्तो बार अनि आर ह्याट यस्तो ह्याट अनि चाहिँ यो ER एक्सपेक्टेड रिटर्न अफ आर भनेर ER ले पनि जनाउँछ। यति कुराहरुले चाहिँ यो एक्सपेक्टेड रिटर्नलाई जनाउँछ। अनि HPR, R, K, सानो r, IRR, YTM यस्ता कुराहरु हरेकले जनाउँछ रिटर्नलाई। यो कुरा अहिले यहाँनिर भनिराखेर सम्भव छैन, धेरै कुराहरुले जनाउँछ। अनि HPR को फर्मुला के छ त भन्दाखेरि P1 माइनस P0 प्लस डिभिडेन्ड प्लस इन्ट्रेस्ट माइनस इन्ट्रेस्ट डिभाइडेड बाइ P0। यो माइनस इन्ट्रेस्ट र प्लस इन्ट्रेस्ट कटाइदिने भन्ने पनि लाग्न सक्छ। यो माइनस प्लस इन्ट्रेस्ट र माइनस इन्ट्रेस्ट भनेको यदि यो इन्ट्रेस्ट गेन छ भने त्यो इन्ट्रेस्ट इन्कम हो भने जोडिन्छ, इन्ट्रेस्ट एक्सपेन्सेस हो भने घट्छ। यसको मेन कुरा त टोटल प्रॉफिट डिभाइडेड बाइ P0 है। P0 हो प्रॉफिट निकाल्नको लागि, इन्ट्रेस्ट इन्कम हो भने जोडिने, एक्सपेन्सेस हो भने घट्ने, त्यो त नर्मल कुरा। अब अर्को कुरा
एक्सपेक्टेड रिटर्नको फर्मुला हेर्नु पर्यो हैन फर्मुला पनि त हेर्नु पर्यो आर बारको फर्मुला यदि प्रोबेबिलिटी छ भने समेसन आर इन्टु पिजे अर्थात् त्यो भनेको के त भन्दा r1 इन्टु p1 प्लस r2 इन्टु p2 प्लस r3 इन्टु p3 गर्दै जा प्रोबेबिलिटी हुँदा प्रोबेबिलिटी नहुँदा त समेसन r डिभाइडेड बाइ n गर्ने r1 प्लस r2 प्लस r3 प्लस हुँदै हुँदै r100 अपन 100 गर्ने है जति आन्छ त्यति गर्ने त 5 6 वटा हुन्छ त्यो गर्ने तपाईले आइहाल्छ अनि यो CAPM मोडेलको कुरा हो यो पनि लगभग आउट नै हो 2 मार्क्सको लागि है आउट नै हो भनेको 2 भनेर त्यो ब्रिफमै सोध्नु पर्छ भन्ने कुरा छैन कहीं न कतै सोध्न सक्छ के 2 मार्क्सको लागि भनेर है अब RF प्लस RM माइनस RF इन्टु बेटा जे हो RF भनेको रिस्क फ्री रेट अफ रिटर्न हो अनि RM भनेको मार्केट रिस्क हो RF भनेको रिस्क फ्री भयो बेटा जे भनेको बेटा कोफिसिएन्ट हो र यो बीचको कुरालाई मात्रै मार्केट रिस्क प्रिमियम MRP ले पनि कहिलेकाहीँ भन्देको हुन्छ मार्केट रिस्क प्रिमियम यति रिस्क फ्री यति त्यसबाट बेटा यति र रिटर्न निकाल भनेर सोध्न सक्छ त्यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ अनि अर्को छ रिटर्न पोर्टफोलियोको महत्त्वपूर्ण फर्मुला रिटर्न पोर्टफोलियो भनेको RA इन्टु वेट ए प्लस RB इन्टु वेट बी अनि प्लस त्यसै गर्दै गर्दै RA भनेको यो फेरि एक्सपेक्टेड रिटर्न हो है एक्सपेक्टेड रिटर्न हो गर्दै जति वर्षसम्मको छ त्यति वर्षसम्म तपाईले गरेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ वेट भनेको W भनेको वेट अफ इन्भेस्टमेन्ट हो अनि तपाईलाई लाग्न सक्छ कि रिस्क भनेको के हो त भन्ने कुरा लाग्न सक्छ रिस्क भनेको अनसर्टेनिटी भोलाटिलिटी डेभिएसन डिफरेन्स यस्ता कुराहरू आउँछ भने यसलाई चाहिँ हामी रिस्क हो भनेर बुझ्छौं है अनसर्टेनिटी भोलाटिलिटी अनि डेभिएसन डिफरेन्स यो एक्सपेक्टेड र रियल बीचको डिफरेन्स हो रिस्क भनेको रिस्कबाट कोही मान्छे पनि वञ्चित हुन सक्दैन रिस्कलाई मिनिमाइज मात्रै गर्न सबै मान्छे लागि परेको हुन्छ रिस्कलाई मेजर गर्ने कुराहरुमा स्ट्यान्डर्ड डेभिएसन छ फर्स्टमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने फर्मुला तपाईलाई आउँछ यो यहाँनिर भनिराख्नु पर्दैन समेसन RA माइनस RA बार को स्क्वायर डिभाइडेड बाइ n - 1 स्ट्यान्डर्ड डेभिएसन यदि a को निकाल्नु छ भने यदि प्रोबेबिलिटी छ भने तल n - 1 हुँदैन यता इन्टु चाहिँ प्रोबेबिलिटी जे हुन्छ यहाँनिर देखाइराको छ त्यो कुरा थियो अब यसको एउटा हिसाब गरेर राख्दिएको भए तपाईहरुले बुझ्नुहुन्थ्यो नत्र यतिकै यदि नयाँले फर्मुला हेरिरहेछ भने बुझ्दैन भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो है त्यो कुरा बुझ्ने अनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्न सक्नुपर्छ तपाईहरुले यो चाहिँ एकदमै महत्त्वपूर्ण स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन a को स्क्वायर इन्टु वेट a को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन b को स्क्वायर इन्टु वेट b को स्क्वायर प्लस 2 वेट a वेट b इन्टु COVAB गर्ने यदि COVAB को ठाउँमा यो राख्छु भने पनि ठीक छ कोरिलेसन भन्छ यसलाई यो 9 जस्तो नेपाली 9 जस्तो चिन्ह कोरिलेसन AB इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ A र स्ट्यान्डर्ड डेभिएसन अफ B गरे भने यो COVAB आउँछ यो कसरी आउँछ अहिले हामी हेरिहाल्छौं त्यो मध्ये COVAB राख्छु त्यो पनि ठीक छ नत्र यो राख्छु त्यो पनि ठीक छ है त्यो पनि ठीक छ यो COVAB कसरी आउँछ त भन्ने कुरा हामीले हेरौं COVAB भनेको समेसन RA माइनस एक्सपेक्टेड समेसन R अर्थात RA भनेको रिटर्न अफ A समेसन रिटर्न A माइनस एक्सपेक्टेड रिटर्न A इन्टु रिटर्न B माइनस एक्सपेक्टेड रिटर्न B डिभाइडेड बाइ n - 1 गर्ने यदि प्रोबेबिलिटी छ भने n - 1 लाई हटाएर इन्टु pj गर्ने यो तपाईहरुलाई थाहा छँदै छ वेयर यो COVAB बराबर यो रो AB कोरिलेसन AB अनि स्ट्यान्डर्ड डेभिएसन अफ A स्ट्यान्डर्ड डेभिएसन अफ B हुन्छ यो कसरी हुन्छ भन्ने कुरा यहाँनिर हेर्नु त हेर्नु यो कोरिलेसन AB बराबर COVAB अपन स्ट्यान्डर्ड डेभिएसन अफ A र स्ट्यान्डर्ड डेभिएसन अफ B हुन्छ अब यसलाई क्रस गरेर अनि COV बराबर यो क्रस भएर यतातिर यस्तो भएको है त्यो बुझ्ने पोर्टफोलियो भेरिएन्स भनेको पनि स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स हो अब भेरिएन्स भन्दाबित्तिकै स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्ने कुरा तपाईले बुझ्ने अनि एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा कोएफिसिएन्ट अफ भेरिएसन कसरी निकाल्ने भन्ने कुरा त्यो भन्दा पहिला रिस्क पर युनिट भनेको हो कोएफिसिएन्ट अफ भेरिएसन एउटा युनिटमा कति रिस्क छ त भन्ने कुरा कोएफिसिएन्ट अफ भेरिएसनले जनाउँछ अब कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाइ रिटर्न हुन्छ यसलाई चाहिँ रिलेटिभ रिस्क पनि भन्छ रिलेटिभ रिस्क पर युनिट यस्ता कुराहरुले जनाउँछ यो चाहिँ तपाईले बुझ्न जरुरी छ है अनि अर्को अब यो लास्टमा आइसकेछ रिटर्न हायर सिलेक्टेड हुन्छ स्ट्यान्डर्ड डेभिएसन र CV लोअर सिलेक्टेड हुन्छ किनभने यो दुईटा रिस्क हो हैन यो दुईटा रिस्क हो यो चाहिँ रिटर्न हो रिटर्न जहिले पनि हायर सिलेक्टेड स्ट्यान्डर्ड डेभिएसन चाहिँ लोअर सिलेक्टेड है एब्सोल्युट डिसिजन भनेको यही हो यिनी तीनटा मध्ये सबैभन्दा प्योर डिसिजन CV को हुन्छ त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको र रिटर्नको रिटर्न स्ट्यान्डर्ड डेभिएसन र CV मध्ये डिसिजन फरक पनि आउन सक्छ रिटर्नले प्रोजेक्ट A छान भनेको बेला स्ट्यान्डर्ड डेभिएसनले B छान भनिदिन सक्छ CV ले C छान CV ले फेरि A नै छान भनिदिन पनि सक्छ त्यो कुरा चाहिँ तपाईले फेरि बुझ्नुपर्छ अनि
अनि यहाँनिरको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको आइआरआर हो। आइआरआरमा स्टेप 1 मा चाहिँ पोजिटिभ र नेगेटिभ एनपिभी निकाल्नुपर्छ। त्यसपछि स्टेप 2 मा चाहिँ इन्टरपोलेसन गर्नुपर्छ। फर डिटेल स्क्रोल डाउन फर भिडियो भनेर छ। हाम्रो यो आइआरआरको लागि एउटा पुरै भिडियो नै हेर्नुपर्छ। अलिकति यो भास्ट कुरा छ, त्यो भएर तपाईलाई भिडियो लिङ्कमा हुन्छ, लिङ्क तलतिर हुन्छ डिस्क्रिप्सनमा, त्यहाँनिर गएर हेर्ने, या त नत्र गएर अलि पछाडितिर छ 8-10 वटा भिडियोभन्दा पछाडितिरको भिडियोमा यो आइआरआरको बारेमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ बेटा कोफिसिएन्ट। बेटा कोफिसिएन्ट अब के को लागि है, बेटा मानौ जे को लागि चाहिएको छ नि बेटा, त्यहीको सिओबी जेएम अपन स्ट्यान्डर्ड डेभिएसन एम को स्क्वायर। जस्तो सिओबी बेटा ए को लागि चाहिएको छ भने सिओबी एएम अपन स्ट्यान्डर्ड डेभिएसन अफ एम को स्क्वायर। एम भनेको मार्केट हो, जे भनेको जे को चाहिएको छ त्यही। अनि बेटा मार्केट सदैव 1 हुन्छ, त्यही भएर बेटा मार्केट हामीले क्याल्कुलेसन गर्नु पर्दैन। बेटा ए इज इक्वल टु के हुने रहेछ त सिओबी एएम डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ एम स्क्वायर। यदि बेटा सी इज इक्वल टु सिओबी सिएम अपन स्ट्यान्डर्ड डेभिएसन अफ एम को स्क्वायर भनेर यसरी चाहिँ तपाईँले गर्न सक्नुपर्छ है, त्यो कुरा छ। ल यति कुरा हो। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ यो कम्बाइन्ड रिटर्न भन्ने कुरा, टोटल रिटर्न अर्थात् कम्बाइन्ड रिटर्न। यो बिल्कुल नयाँ कन्सेप्ट हो, यो तपाईँलाई थाहा छैन होला जस्तो लागिरहेछ मलाई है। यो यसको बारेमा त धेरै चर्चा गर्नुपर्छ। यो अहिले यहाँनिर यत्तिकै फर्मुला भनेर मात्रै यो हुनेवाला छैन, तर पनि फर्मुला भनिहालौँ। यो रिस्क फ्रीको रिटर्न र रिस्क फ्रीको वेट इन्टु प्लस यो पोर्टफोलियोको रिटर्न र पोर्टफोलियोको वेट हो, जसलाई चाहिँ नत्र आरएफ प्लस आरपी माइनस आरएफ इन्टु वेट पी गरेर पनि गर्न सकिन्छ। अनि यही कुरा फेरि स्ट्यान्डर्ड डेभिएसन अफ टोटल अर्थात् कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेर निकाल्यो सोध्यो भने स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो इन्टु वेट पोर्टफोलियो गरेर निकाल्नुपर्छ। यो पोर्टफोलियोको पनि पोर्टफोलियो हो, त्यही भएर यो अलिकति न्यू कन्सेप्ट हो। यसको बारेमा जान्नु छ भने कमेन्ट गर्नु होला। यसको बारेमा त एउटा भिडियो नै आवश्यक पर्छ है। महत्त्वपूर्ण कुरामा आइरहेको छ च्याप्टर 6 कमन स्टक फन्डामेन्टल। कमन स्टक फन्डामेन्टल एकदमै महत्त्वपूर्ण च्याप्टर छ, एकदमै महत्त्वपूर्ण च्याप्टर र सजिलो च्याप्टर है। यसमा चाहिँ कमन स्टक फन्डामेन्टल ल एकदमै महत्त्वपूर्ण र सजिलो च्याप्टर छ। के छ त भन्दा योभन्दा पहिला च्याप्टर ल ठिक छ हैन, ल ठिक छ। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा जो अलिकति सानो गरायौँ हैन, तपाईँले बुझ्नुपर्ने कुरा यसलाई एउटै पान्नामा देखाउन खोजिरहेको। ल इन्कम स्टेटमेन्ट बुझ्नु एकदमै आवश्यक छ। इन्कम स्टेटमेन्टमा सेल्स माइनस भ्यारिएबल कस्ट घट्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिनमा फिक्स्ड कस्ट घट्यो भने इबिआइटी आउँछ, इबिआइटीमा इन्ट्रेस्ट घट्यो भने इबिटी आउँछ, इबिटीमा ट्याक्स घट्यो भने इएटी आउँछ। यो अर्निङ आफ्टर ट्याक्स भनेको इक्विटी एन्ड प्रिफरेन्स सेयर होल्डर, यो दुईटै सेयर होल्डरको लागि हो है। अब यहाँनिरबाट प्रिफरेन्स सेयर होल्डरको लागि प्रिफरेन्स डिभिडेन्ड दिइन्छ, त्यो घटाइदियो भने अर्निङ आफ्टर ट्याक्स आउँछ, जुन चाहिँ फर ओन्ली इक्विटी सेयर होल्डरको लागि हुन्छ। यसबाट फेरि डिभिडेन्ड पे आउट गऱ्यो भने अनि के भन्छ त भन्दाखेरि डिभिडेन्ड दियो भने रिटेन अर्निङ भन्छ। यो कुरा बुझ्ने, यो रिटेन अर्निङ कति पर्सेन्टेज बचिरहेछ भन्ने कुरा रिटेन्सन रेसियो आरआर अर्थात् बीले जनाउँछ। यो डिभिडेन्ड कति पर्सेन्ट दियो भन्ने कुरा डिभिडेन्ड पे आउट रेसियोले जनाउँछ। इएटी भनेको 100% हुन्छ, यो कुरा बुझ्ने है। अब नि यो अर्को कुरा यहाँनिर त बुझ्नु छँदैछ के त भन्दाखेरि ब्यालेन्स सिट। ब्यालेन्स सिटको एसेट साइडमा करेन्ट एसेट्स र फिक्स्ड एसेट्स हुन्छ, जुन जोड्दा टोटल एसेट्स आउँछ। लायबिलिटिज एन्ड क्यापिटलमा करेन्ट लायबिलिटिज र लङ टर्म डेब्ट हुन्छ, करेन्ट लायबिलिटिज र लङ टर्म डेब्ट जोड्दा टोटल डेब्ट आउँछ, टोटल डेब्टमा टोटल इक्विटी जोड्दाखेरि टोटल डेब्ट र टोटल इक्विटी आउँछ, जुन चाहिँ टोटल एसेट्ससँग बराबर हुन्छ। यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। इट मिन्स टोटल एसेट्स इज इक्वल टु टोटल डेब्ट र टोटल इक्विटी हुन्छ। यहाँनिरबाट टोटल डेब्ट चाहियो भने टोटल एसेट्समा टोटल इक्विटी घटायो भने टोटल डेब्ट आउँछ, टोटल इक्विटी चाहियो भने टोटल एसेट्समा टोटल डेब्ट घटायो भने टोटल इक्विटी आउँछ। यो कुरा तपाईँले बुझ्ने। टोटल इक्विटीभित्र पर्ने कुराहरू ल कन्ट्रोल गरिहाल्नु, यो एकदमै महत्त्वपूर्ण कुरा छ। कमन स्टक, रिटेन अर्निङ, सेयर प्रिमियम अर्थात् ट्रेडिसनल पेड इन क्यापिटल, रिजर्भ फन्ड सरप्लस, यिनी कुराहरू मात्रै यो टोटल इक्विटीभित्र आउँछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यो कुनै च्याप्टरको लागि एकदमै महत्त्वपूर्ण कुरा हो है। अहिले यहाँ मात्रै नभएर कुनै च्याप्टर छ जुन एकदमै महत्त्वपूर्ण कुरा छ। कमन स्टक, रिटेन अर्निङ, सेयर प्रिमियम अर्थात् एडिसनल पेड इन क्यापिटल, रिजर्भ फन्ड सरप्लस, यिनी कुराहरू एकदमै बुझ्नु जरुरी छ। बुक भ्यालु पर सेयर भनेको टोटल बुक भ्यालु डिभाइडेड बाइ नम्बर अफ सेयर हो। बुक भ्यालु भनेको नेट वर्थ हो, टोटल इक्विटी हो। त्यो भएर मैले यहाँनिर मात्र इक्विटीको कुरा गरिरहेको हो। यो इक्विटी जति छ नि यति यसको समेसन डिभाइडेड बाइ एन गऱ्यो भने बुक भ्यालु पर सेयर आउँछ। अर्थात् यो भनेको नेट वर्थ हो। टोटल इक्विटी भनेको टोटल एसेट्स माइनस टोटल डेब्ट, मैले अघि भनिसकेँ हैन।
अनि एमबीपीएस भनेको मार्केट भ्यालु पर सेयर, बीबीपीएस भनेको बुक भ्यालु पर सेयर। वाइ एमबीपीएस एन्ड बीबीपीएस आर डिफर भनेर क्वेसन आउँछ, तपाईँले आउट क्वेसन हो यो। किन त भन्दा मार्केट भ्यालु पर सेयर डिटरमाइन थ्रु डिमान्ड एन्ड सप्लाई है। यो मार्केट भ्यालु, मार्केट भन्दा बित्तिकै तपाईँले डिमान्ड र सप्लाईको संयोजनबाट बनेको एउटा केन्द्र, एउटा स्थानलाई मार्केट भनेर बुझिन्छ, थाहा छ। डिमान्ड छैन भने मार्केट चल्दैन र सप्लाई पनि छैन भने चल्दैन। दुईटैको संयोजनबाट मूल्य निर्धारण हुन्छ र त्यही अनुसार ट्रान्जेक्सन हुन्छ, त्यो कुरा थाहा छ। तर बुक भ्यालु पर सेयर भनेको नेट वर्थ हो, त्यसमा मार्केटसँग केही पनि रिलेटेड छैन, आफ्नो सम्पत्ति आफ्नो भ्यालु कति हो भन्ने कुरा बुक भ्यालु पर सेयरले जनाउँछ है। त्यो कुरा चाहिँ थियो। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ, अब हेर्नु है। यो P0 भनेको प्राइस हो र V0 भनेको भ्यालु हो। प्राइस भनेको मार्केटको प्राइस हुन्छ र भ्यालु भनेको एक्चुअल भ्यालु हुन्छ है, त्यो कुरा बुझ्ने। अनि यहाँनिर बुझ्नुपर्ने कुरा छ त, यो P0 र V0 बराबर छ भने, जस्तो यो नर्मल इक्जाम्पल है, तपाईँसँग एउटा क्यालकुलेटर छ जसको बजारमा मूल्य छ 300, तपाईँको क्यालकुलेटरको बजारमा मूल्य 300 रुपियाँ छ। अनि त्यसको खास भ्यालु हो केही हो है, खास भ्यालु केही हुन्छ, मतलब बजारमा बिक्री गरे 300 मा भइराखेको छ, तर त्यसको मूल्य अब यदि केही पनि हुनसक्छ, 250 पनि हुनसक्छ, खास मूल्य के त्यसको परेको मूल्य फरक भएर फाइदा खाएर बेचिदिन्छ नि त। 250 को थियो 300 मा बिक्री भइरहेछ, त्यो 250 भनेको भ्यालु अफ स्टक हो। अब त्यहाँनिर स्टकको कुरा हुन्छ, सेक्युरिटिजको क्यालकुलेटरको कुरा त हुनेवाला छैन होइन। अनि प्राइस भनेको मार्केटमा कतिमा खरिद बिक्री भइरहेको छ त भन्ने कुरा प्राइसले जनाउने। अब यदि P0 र V0 बराबर छ भने केही काम नगर्ने, तपाईँले यो तपाईँसँग क्यालकुलेटर छ, बजारमा पनि 300 मै पाइन्छ, त्यसको खास मूल्य पनि 300 नै हो, अर्थात् परेको फर्स्टमा ओरिजिनल प्राइस पनि 300 नै हो भने तपाईँ चुप्प लाग्ने, बस्ने, होल्ड गर्ने, केही पनि नगर्ने, राख्ने है। यदि P0 V0 भन्दा ठुलो छ भने, जस्तो बजारमा त्यो खास तपाईँको मूल्य त्यो क्यालकुलेटर 250 मा किनेको हो तर बजारमा 300 मा बिक्री भइरहेको छ भने तपाईले आफूले चाहिँ बजारमा बढी छ भने आफूले बेच्ने हो है, आफूले बेच्दिने, सेल गर्ने, तर खरिद चाहिँ नगर्ने, नट बाई। किन त भन्दा 250 को कुरा हो, 300 मा बजारमा बिक्री भइरहेछ भने आफूले बजारबाट 300 बाट ल्याउने कुरा त भएन। आफूले 300 मा भएको बेला बेच्दिने, 50 रुपैयाँ तपाईलाई फाइदा हुन्छ हैन, ओभर प्राइस भन्छ यस्तोलाई, तपाईले बेच्दिने। अब यही कुरा फेरि यदि बजारमा त्यो तपाईको क्यालकुलेटरको मूल्य त 250 थियो, यदि बजारमा त्यसलाई ल 200 मा बिक्री भइरहेछ भनेपछि तपाईले खास मूल्य 250 हो, बजारमा 200 मा बिक्री भइरहेछ, अन्डर प्राइसमा कारोबार भइरहेछ भनेको प्राइस भन्दा कम मूल्यमा कारोबार भइरहेछ। अब तपाईले तत्काल जाने, तत्काल गएर त्यहाँबाट किन्ने, तपाईले उठाउने, आफूले किन्ने, बाई गर्ने, अर्थात् आफूसँग भएको नबेच्ने है। आफूले किन्ने, किनेर केही समयपछि त तपाईले फेरि 250 मा बेच्न पाउनुहुन्छ, 200 माले किन्ने र बेच्ने। यो P0 र V0 को कन्सेप्ट यति चाहिँ बुझ्नु होला, फेरि अगाडि गएर भिडियो हेर्नु है। स्टक स्प्लिटले चाहिँ नम्बर बढाउँछ, यो एरो यस्तो लगाएको, यो बढेको एरो देखाएको हो। स्टक स्प्लिटले नम्बर बढाउँछ। न्यू नम्बर कसरी निकाल्ने त भन्दा ओल्ड नम्बर इन्टु हायर भ्यालु डिभाइडेड बाइ लोअर भ्यालु गर्ने, कण्ठ गर्ने हो। यो भन्दा सजिलो केही पनि आइडिया छैन। नम्बर बढाउँछ, ओल्ड नम्बर इन्टु हायर भ्यालु डिभाइडेड बाइ लोअर भ्यालु गरेर नयाँ नम्बर आउँछ। पार भ्यालु, P0, EPS, DPS यस्ता कुराहरू घटाउँछ, यहाँनिर घटाएको देखाएको छ। ओल्ड इन्टु लोअर डिभाइडेड बाइ हायर गरेर न्यू प्राइस आउँछ। यदि 3:1 स्प्लिट भनेको बेला 3 भनेको हायर भ्यालु हुन्छ, 1 भनेको लोअर भ्यालु हुन्छ। अब यहाँनिर नम्बर इन्टु 3/1 गर्ने, ओल्डमा 1/3 गर्ने, यो चाहिँ तपाईले गर्ने है। स्टक डिभिडेन्डको केसमा के छ त भन्दा न्यू नम्बर बराबर ओल्ड नम्बर इन्टु 1 प्लस STR छ। न्यू प्राइस इज इक्वल टु ओल्ड प्राइस अपन 1 प्लस STR छ। यो प्राइसको कुरा त अघि मैले चर्चा गरिसकेको छु, प्राइस घट्छ भनेर। पार चाहिँ नो चेन्ज यहाँनिर स्टक डिभिडेन्डको केसमा। अब यहाँनिर महत्त्वपूर्ण कुरा छ, यो आउट क्वेसन हो, एकदम महत्त्वपूर्ण कुरा र आउट क्वेसन हो है। आउट क्वेसन हो, पोइन्ट टु बी रिमेम्बर भनेको चाहिँ आउट क्वेसन हो। आउट क्वेसन हो र तपाईको इन्भेस्टमेन्टको सबैभन्दा सजिलो कुरा पनि फेरि यही हो। यो कण्ठ गर्ने हो। 52 week छ, हाई छ, लो छ, स्टक छ, डिभिडेन्ड छ, यील्ड छ, PE छ, VOL छ, क्लोज छ, नेट चेन्ज छ। यहाँ फर्स्टमा डेज अफ ट्रेडिङ भन्ने कुरा आउँछ।
यो कोटेड डेट र ट्रेडिङ डेट अलिकति कन्फ्युजिङ हुनसक्छ। जस्तो आज कारोबार हुन्छ, कारोबार भएको डेटलाई कोटेसन डेट भनिन्छ, सरी ट्रेडिङ डेट भनिन्छ। कोटेसन भनेको मूल्य सूची निर्धारण भएको डेट हो। अब ट्रेडिङ डेट कहिले हुन्छ त भन्दा आज कोही पनि कारोबार भयो भने भोलि बल्ल त्यसको कोटेसन हुन्छ क्या। त्यो भएर कोटेसन डेट भन्दा अघिल्लो दिनलाई ट्रेडिङ डेट भनिन्छ। डेज अफ ट्रेडिङ भनेर 1 डे बिफोर कोट हुन्छ। अनि यो हाई र लो छ नि, यो 52 हप्ता मध्येको सबैभन्दा हाइएस्ट प्राइस कति होला र सबैभन्दा लोएस्ट प्राइस कति होला भनेको हो। हाई भनेको हाइएस्ट प्राइस ड्युरिङ 52 विक, लो भनेको चाहिँ लोएस्ट प्राइस ड्युरिङ 52 विक। स्टक भनेको नाम अफ स्टक, जस्तो केही हुन्छ निफ्रा, अर्को केही होइन जेले इस्यु गर्छ त्यो नामको स्टक हुन्छ। यो डिआइबी भनेको डिभिडेन्ड हो, डिभिडेन्ड इन अमाउन्ट, यहाँनिर मैले लेखिदिइरहेको छु, यो कन्ट्रोल गर्नु होला। डिभिडेन्ड इन अमाउन्ट होइन, डिभिडेन्ड इन अमाउन्ट भनेको कति रुपियाँ डिभिडेन्ड दिएको छ त भन्ने कुरा। अनि यो यिल्ड छ नि, यो यिल्ड भनेको डिभिडेन्ड इन पर्सेन्टेज हो है, यिल्ड भनेको डिभिडेन्ड इन पर्सेन्टेज हो। यहाँनिर फेरि यता गर्दा यता देखिँदैन ल। यिल्ड भनेको चाहिँ यो यिल्ड भनेको डिभिडेन्ड इन पर्सेन्टेज, कति पर्सेन्ट डिभिडेन्ड दिएको छ त भन्ने कुरा। यो कसरी आउँछ त डिभिडेन्ड यिल्ड, D1/P0 गरेर डिभिडेन्ड यिल्ड आउँछ हैन। अनि यो P भनेको प्राइस अर्निङ रेसियो हो, प्राइस अर्निङ रेसियो भनेको EPS/P0 गरेर प्राइस अर्निङ रेसियो आउँछ, बुझ्ने है। अनि यो VOL भनेको भोल्युम हो, कति क्वान्टिटीमा सेल्स भइरहेको छ भन्ने कुरा बुझिन्छ। पछाडि 100 किन लेखिरहेको छ भन्ने कुरा त्यो कहिले लेख्दैन, कहिले लेखिदिन्छ। तलतिर 500 लेखिदिन्छ यहाँनिर, अनि माथितिर 100 हुन्छ। जम्मा कति भोल्युम बिक्री भयो त भन्दा 500 × 100 गरेर हामीले निकाल्ने हो। यो त्यहाँनिर जति दिएको छ त्यो चाहिँ 100मा छ भनेर भनेको है। क्लोज भनेको क्लोजिङ प्राइस हो, करेन्टली प्राइस हो है। क्लोज भनेको क्लोजिङ प्राइस हो। अनि नेट चेन्ज भनेको हिजोको मूल्यबाट आजको मूल्य घट्दाखेरि कति आउँछ त भन्ने कुरा नेट चेन्ज जनाउँछ। प्राइस बिफोर डे माइनस क्लोजिङ प्राइस है। बिफोर डे भनेको अघिल्लो दिनको प्राइसमा क्लोजिङ प्राइस घट्दाखेरि कति आयो त भन्ने कुरा त्यसले जनाउँछ। कोटेसन भनेको मूल्य सूची हो, यसलाई चाहिँ फेरि एकपटक तपाईँले हेर्नु जरुरी छ है। अब हामी च्याप्टर 7 मा पुगेको छौँ, स्टक भ्यालुएसनमा। कमन स्टक भ्यालुएसन यो सबैभन्दा तपाईँको गाह्रो च्याप्टर हो, सबैभन्दा कन्फ्युजिङ च्याप्टर छ। स्टक भ्यालुएसन तपाईँलाई थर्ड इयरमा पढिसकेको सजिलो लाग्न सक्छ, तर के छ त भन्दा यो अलिकति न्यू यहाँनिर कन्फ्युजिङ कुरा छ कि फोर्थ इयरमा अलिकति कन्फ्युजिङ छ। कन्फ्युजिङ भएर गाह्रो भनेको हो मैले है, गाह्रो चाहिँ छैन। एकचोटि ओल्ड इज गोल्डको सबै क्वेसन एबाट जेडसम्म एक दिनभरि लगाएर तपाईँले 1बाट 34-35 वटा क्वेसनहरू हुनसक्छ। सबै क्वेसन चाहिँ तपाईँले गर्नु पर्यो है मजाले, किनभने कमन स्टक 15 मार्क्स पनि आउन सक्ने सम्भावित हो। त्यो भएर अलिकति पुरानो क्वेसनहरू पनि हेर्न तपाईँले आवश्यक छ। यहाँनिर रेसियो एनालाइसिसको कुरा छ। रेसियो एनालाइसिसको लागि थर्ड इयरको भिडियो मैले हालिदिएको छु। रेसियो एनालाइसिसको 20-22 मिनटमा सबै रेसियो एनालाइसिसको फर्मुलाहरू छ, त्यो तपाईँले गएर हेर्ने रेसियो एनालाइसिसको। अब रेसियो एनालाइसिस एकदमै महत्त्वपूर्ण छ यो च्याप्टरमा है। यहाँनिरबाट कहिलेकाहीँ रेसियो एनालाइसिसको पनि आउँछ। यो DuPont, TOR अरू रिटर्न अन इक्विटी यस्तो कुरा आउँछ, त्यो भएर त्यहाँ हेर्ने। त्यसको बारेमा यहाँनिर चर्चा गरेर सम्भव छैन अहिले, हामीसँग टाइम एकदम कम छ। अब स्टक भ्यालुएसन मोडेलको बारेमा अलिकति चर्चा गर्छौँ, कति छ त स्टक भ्यालुएसन मोडेल भनेर। स्टक भ्यालुएसन चाहिँ 2-3टा विधिबाट हामीले गर्छौँ। एउटा डिभिडेन्ड भ्यालुएसन मोडेल भन्छ, जसलाई चाहिँ यो P0 अर्थात् V0 क्यालकुलेसन गर्दा D1/1 + K⁻1 KS भन्दा पनि हुन्छ। स्टक भ्यालुएसनमा कस्ट अफ स्टकलाई KS ले डिनोटेट गर्दा पनि हुन्छ, प्लस D2 / 1 + K⁻2 प्लस हुँदै D3 गरेर नर्मली डिभिडेन्ड भ्यालुएसन मोडेल। यो डिभिडेन्ड कति त भन्ने कुरा हामीले यसरी क्यालकुलेसन गर्न पनि सक्छौँ। अर्को चाहिँ जिरो ग्रोथ मोडेल हो, G = 0 है। G = 0, ग्रोथ 0 छ, जसमा चाहिँ डिभिडेन्ड डिभाइडेड बाई कस्ट गऱ्यो भने सिधै आइहाल्छ भ्यालु। डिभिडेन्ड 1 डिभाइडेड बाई कस्ट गऱ्यो भने सिधै आइहाल्छ। डिभिडेन्ड 1 भनेको पनि D0 नै हुन्छ, ग्रोथ 0 भएको कारणले। त्यो भएर डिभिडेन्ड डिभाइडेड बाई केएस गर्ने। यदि प्रिफरेन्स डिभिडेन्डको केस छ भने PD डिभाइडेड बाई KP अर्थात् कस्ट अफ प्रिफर्ड स्टक गऱ्यो भने यसरी आउँछ। अनि यहाँनिर अर्को छ कन्स्ट्यान्ट अर्थात् नर्मल ग्रोथ रेट भन्ने, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। कन्स्ट्यान्टमा एउटा यो dx = dy 1 + g⁻x - y भनेर कन्ठ गर्नु होला। dx = dy 1 + g⁻x - y। यो भनेको कस्तो हो त भन्दा यदि D2 क्यालकुलेसन गर्नु छ भने D2 = D0 राख्यो भने dx र y, x को ठाउँमा 2 भयो, y को ठाउँमा 0 भयो, पावरमा x - y भनेको 2 - 0 गरेर 2 आयो। यसरी चाहिँ तपाईँले गर्न सक्नुपर्छ। र D2 = फेरि D1 राखेको बेला
D1 राखेको बेला चाहिँ अब 1 + g को पावर 1 भयो 2 - 1 गर्दा 1 हुन्छ। यसको बारेमा चाहिँ तपाईले डिटेलली बुझ्नुपर्छ है, एकदम डिटेलली बुझ्नुपर्छ। र अर्को चाहिँ यो Pn को कुरा छ। Pn = Dn + 1 / Ks - g। जस्तो P5 निकाल्नु छ भने D6 / Ks - g, P100 निकाल्नु छ भने D101 / Ks - g। त्यसरी चाहिँ तपाईले गर्नुपर्छ। अब यसको राजा आएको छ IB मा, भेरिएबल अर्थात सुपर नर्मल, नन कन्स्ट्यान्ट, फास्ट ग्रोइङ, 2 अर्थात मोर g गिवन। यो कुरा एकदमै महत्त्वपूर्ण। P0 V0 निकाल्नको लागि यही हो, तपाईले गर्नुपर्ने कुरा नै यही आउँछ। D1/1 + Ks को पावर 1 + D2/1 + Ks को पावर 2 हुँदै जति वर्षसम्मको छ डिभिडेन्ड अपन 1 + Ks को पावर त्यति वर्षको n प्लस Pn/1 + Ks को पावर n गर्ने। यहाँनिर यो Pn कसरी आउँछ त भन्दा यहाँनिर यो Pn कन्स्ट्यान्ट कुरा, यहाँनिर Pn Dn + 1 / Ks - g गर्ने। र यसको लागि अर्को महत्त्वपूर्ण कुरा यहाँनिर मैले कतै खाली ठाउँमा देखाउँछु। यस्तो गर्ने, कस्तो गर्नु होला भन्दा यो टाइमलाइन हुन्छ 0 1 2 3 4 हुन्छ, 0 1 2 3 4 हुँदै n वर्षसम्म हुन्छ। यो यहाँको डिभिडेन्ड 1 निकाल्नको लागि आफूभन्दा अघिल्लो ग्रोथ रेट युज गर्ने, डिभिडेन्ड 4 निकाल्नको यहाँनिर डिभिडेन्ड 4 निकाल्न यहाँनिरको ग्रोथ रेट युज गर्नु होला, डिभिडेन्ड n निकाल्नको लागि यहाँनिरको ग्रोथ रेट युज गर्नु होला। यति कुरा हो है, त्यो चाहिँ तपाईले गर्नु होला, त्यो गर्नु होला। र फर्मुला यो थियो। अनि क्यापिटल गेन यील्ड भनेको Pn + 1 - Pn / Pn हो। जस्तो क्यापिटल गेन यील्ड भनेको 0 इयरको लागि हुन्छ। नर्मली 0 इयरको लागि क्यापिटल गेन यील्ड निकाल्नको लागि P1 - P0/P0 गर्ने। 0 को लागि Pn + 1 हो नि, 0 + 1 गर्दा 1 भयो, माइनस Pn भनेको P0 / P0 गरेर यसरी तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। क्यापिटल गेन यील्ड फर थर्ड इयर भन्यो भने P4 - P3 / P3 तपाईले गर्न सक्नुहुन्छ। D0 भनेको के र D1 भनेको के भन्ने कुरा तपाईलाई एकदम कन्फ्युजिङ हुने कुरा यो छ है। जस्ट पेड, करेन्ट इयर, करेन्टली पेड, लास्ट इयर। अब यहाँनिर मैले अरू कुरा पनि देखाउँछु। जस्ट पेड, करेन्टली इयरको डिभिडेन्ड, करेन्टली पेड, लास्ट इयर है। डिभिडेन्ड भन्यो भने यसलाई चाहिँ D0 ले जनाउने। एक्सेप्टेड, विल पे, इयर इन्ड, नेक्स्ट इयर, फ्रम नाउ, यस्तो डिभिडेन्डलाई D1 ले जनाउने। यो चाहिँ तपाईले कण्ठ गर्ने, कण्ठ गरिहाल्ने है, रिसेन्ट तत्काल। अब YTM IRR के पनि क्याल्कुलेसन गर्नुपर्छ यहाँनिर, जसको लागि ट्रायल एन्ड एरर मेथड छ। मैले भनिसकेँ, त्यसको लागि छुट्टै भिडियो तपाईले हेर्नुपर्छ। अलिकति तलतिर मैले आफैले गराएको भिडियो छ, त्यो हेर्ने। ग्रोथ रेट निकाल्नको लागि अर्को महत्त्वपूर्ण फर्मुला चाहिँ यहाँनिर रिटेन्सन रेसियो इन्टु ROE छ। ROE भनेको रिटर्न अन इक्विटी हो, जसको फर्मुला चाहिँ नेट इन्कम डिभाइडेड बाइ टोटल इक्विटी हो। यसको बारेमा तपाईले डिटेल मैले भनिसकेँ, अर्को भिडियो हेर्नु होला हैन। त्यहाँ यो रेसियो एनालाइसिसको ग्रोथ रेट निकाल्नु पर्यो भने रिटेन अर्निङ को रेसियो इन्टु ROE गरेर निकाल्न सकिन्छ। अर्को एकदमै सजिलो र महत्त्वपूर्ण च्याप्टर आइसक्यो हेर्दा हेर्दै है। अर्को एकदमै सजिलो, अघि भर्खर हामीले हेर्यौँ 10 मार्क्स कमन स्टक, यो भन्दा पहिलो च्याप्टर 6। अब च्याप्टर 8 पनि त्यही ट्याक्कै त्यही बेसमा छ। यिनी तीनटा फर्मुला तपाईले कण्ठ गर्नुको त कुनै विकल्प छैन हैन। इन्द्रको बाउ चन्द्रै आए पनि भन्छन् नि, त्यस्तै हो, अनिवार्य कण्ठ गर्ने। डिस्काउन्ट यील्डमा FE - P0/FE * 360 म्याच्युरिटी डेज है। FE - P0/FE * 360 म्याच्युरिटी डेज, बुझ्ने है कुरा मजाले। अब यही कुरा एनुअलाइज्ड अर्थात इक्विभ्यालेन्ट यील्डमा FE - P0/P0, डिस्काउन्टमा FE, किनभने डिस्काउन्ट पार भ्यालुमा हुन्छ नि हैन। त्यो भएर एनुअलाइज्ड यील्ड चाहिँ P0/P0। एनुअलाइज्ड यील्डमा इन्टु 365 मात्रै इन्टु 360, बुझ्ने है कुरा मजाले बुझ्ने। त्यसपछि ट्याक्सेबल यील्डलाई KD ले डिनोटेट गर्ने, ट्याक्सेबल यील्डलाई KD ले डिनोटेट गर्ने। नर्मल्ली यील्ड भनेको KDT हो, यो कुरा तपाईले थर्ड इयरको कमन स्टकमा पढेको कुरा हो। डिभाइडेड 1 - ट्याक्स गर्ने, अर्थात KD 1 - ट्याक्स गर्यो भने KDT आउँछ भन्ने कुरा तपाईलाई नर्मल छ नि। KDT को लागि KD अनि 1 - ट्याक्स गर्यो भने आउँछ भन्ने कुरा नर्मल हो। यो केही त्यस्तो गाह्रो कुरै होइन नि हैन। किन गाह्रो मान्ने हो र, सजिलो कुरालाई गाह्रो मान्ने त कामै छैन हैन। यो र यो एकदमै महत्त्वपूर्ण कुरा थियो, तपाईले याद गरिहाल्नु होला है। अब यहाँनिर यो आएको छ, यसको बारेमा मैले चर्चा गर्दैन, अलिकति मात्रै चर्चा गर्छु। बोन्ड सिम्बल C र म्याच्युरिटी छ। कस्तो हुन्छ भने मानौ ABC बोन्ड, ABC 8 सरी सिम्बल पो भनेको त हैन, ABC अनि के भनिदिन्छ भन्दा कुपन भने 8 अनि 20
भन्यो भने एबिसी भन्ने बोन्ड हो, बोन्डको सिम्बल। 8 भनेको कुपन रेट हो। यो 20 भनेको चाहिँ के रहेछ त म्याच्युरिटी अवधि रहेछ, 20 वर्षमा 8% दिने भन्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। सिवाई भनेको करेन्ट यिल्ड हो, करेन्ट यिल्ड हो है। करेन्ट यिल्ड भनेको आई अपन P0 अर्थात् डिभिडेन्ड D1 अपन P0। भोल्युम भनेको कति बिक्री भइरहेछ भन्ने कुरा। क्लोज भनेको क्लोजिङ प्राइस। नेट चेन्ज भनेको मैले भनिसकेँ। बिड र आस्कको कुरा सायद यहाँनिर कहीँ कतै अलिकति डिटेलमा लेखेको हुनसक्छ। ल यहाँनिर छ यो बिड र आस्क, बिड र आस्कको कुरा यहाँनिर छ। बिड भनेको पर्चेस प्राइस अफ डिलर हो। डिलर भनेको लागि यो हाम्रो पैसाको डिलर भनेको नेपाल राष्ट्र ब्याङ्क है, त्योभन्दा अरू कुनै पनि डिलर छैन। नेपाल राष्ट्र ब्याङ्कले कतिमा किन्छ त भन्ने कुरालाई बिड प्राइस भन्छ, अनि कतिमा बेच्छ त भन्ने कुरालाई आस्क प्राइस भन्छ। सेलिङ प्राइस अफ डिलर र पर्चेसिङ प्राइस अफ डिलर। नेपाल राष्ट्र ब्याङ्कले किन्ने भनेको हामीसँग हो, कस्टमरसँग किन्ने हो, फेरि कस्टमरलाई नै बेच्ने हो, जसलाई इन्भेस्टर भन्छ है। अब नेपाल राष्ट्र ब्याङ्कले 116 रुपियाँमा एउटा खैरेको पैसा किन्छ डलर भने 116 मा $1 किन्छ भने त्यो 116 भनेको बिड प्राइस हो, जुन चाहिँ हामीले 116 मा बेच्ने हो। सेलिङ प्राइस अफ इन्भेस्टर हुन्छ, पर्चेजिङ प्राइस अफ डिलर हुन्छ। र त्यही कुरा आस्क कसरी हुन जान्छ त भन्दा अब त्यसले 116 मा किनेको 117 मा बेच्यो भने त्यो बेचेको मूल्य चाहिँ आस्क प्राइस हुन्छ, सेलिङ प्राइस अफ डिलर हो, जुन चाहिँ अरू कोही मान्छेले किन्नु पर्यो, अरू इन्भेस्टरले किन्नु पर्यो भने 117 मा किन्छन् है। यो त्यही एउटै मूल्य हो। पर्चेजिङ प्राइस अफ डिलर र सेलिङ प्राइस अफ इन्भेस्टर हुन्छ, त्यो कुरा बुझ्नु होला। अनि यहाँनिर अघि देखिरहेको थियो क्लोजिङ आस्क यिल्ड बिड यिल्ड भन्ने कुरा है। क्लोज आस्क बिड यिनी कुराहरू पर्सेन्टेज अफ एमबी हुन्। त्यहाँनिर जति दिएको हुन्छ, मानौ 5 दिएको होला, 105 दिएको होला, त्यो चाहिँ पर्सेन्टेज अफ एमबी हो। अब पर्सेन्टेज अफ एमबीमा चाहिँ पर्सेन्टेज अफ एमबीमा यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ एउटा हेर्नु है, हो यो एकदम बुझ्नुपर्ने कुरा। नर्मली 106.2 मा क्लोजिङ प्राइस 106.2 दिएको छ भने त 106.2% अफ एमबी भइहाल्यो, समाप्त, यो कुरा भइगयो। तर 106:2 पनि दिन्छ कहिलेकाहीँ, 106:2 दिन्छ। 106:2 दिएको बेला त दोस्तो हुन्छ, फेरि 106:2 दिएको बेला के हुन्छ त भन्दाखेरि 106:2 दियो भने 2/32 गरेर 106 मा जोड्नुपर्छ। 106 अगाडिको त छँदैछ, पछाडिको 2 छ नि, यो 2/32 भनेर जोड्नुपर्छ अफ एमबी। अफ एमबी त छँदैछ, यो क्लोजिङ प्राइसमा यस्तो दिइराखेको हुन्छ, कन्फ्युजिङ हुन्छ है। यो कुरा एकदम कन्फ्युजिङ हो, त्यही भएर नोटिस गर्ने। अनि 106 × 2/3 भन्यो भने त यो त तपाईँलाई आइहाल्छ। 106 × 3 + 2/3 गरे पनि हुन्छ, नत्र गर्दैन भन्यो भने 106 अगाडिको प्लस यो 2/3 लाई गरेर अनि त्यति गर्दा पनि हुन्छ। पर्सेन्टेज अफ एमबी यो चाहिँ कन्ठ गर्ने हो है, यो कुरा कन्ठ गर्ने हो, बुझ्ने है, यो कुरा तपाईँहरूले कन्ठ गर्ने हो। ल यो कुरा थियो। अब आयो बोन्ड भ्यालुएसन। बोन्ड भ्यालुएसनको बारेमा मैले भनिराख्नु जरुरी छैन। यो इन्ट्रेस्ट कर्पोरेटमा मैले चर्चा गरिसकेको छु। कर्पोरेटको हेरेको छैन भने तत्काल गएर हेर्ने। इन्ट्रेस्ट रेटको लागि यो लामो फर्मुला छँदैछ। के स्टार भनेको रियल रिस्क फ्री रेट हो, आइपी इन्फ्लेसन प्रिमियम जुन एक्सेप्टेड हो, एमआरपी भनेको म्याच्युरिटी रिस्क प्रिमियम, एलआरपी भनेको लिक्विडिटी र डिआरपी भनेको डिफल्ट। गभर्नमेन्टमा यति मात्रै हुन्छ, एलआरपी र डिआरपी हुँदैन, अरूमा त कर्पोरेट बोन्डमा सबै हुन्छ, कर्पोरेट सिक्युरिटिजमा सबै हुन्छ। भ्यालु अफ बोन्ड भनेको प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट र म्याच्युरिटी भ्यालुको प्रेजेन्ट भ्यालु हो। प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट प्लस प्रेजेन्ट भ्यालु अफ म्याच्युरिटी भ्यालु हो, जसलाई चाहिँ प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट निकाल्नको लागि आई 1 - 1/k को पावर n अपन k प्लस एमबी अपन 1 + k को पावर n गर्छौँ। यसलाई यो डल्लो भनेको PVIF A@k% फर n इयर हो। यो भनेको चाहिँ PVIF × kn हो। जसरी गर्न मन लाग्छ गर्नु, बोन्ड भ्यालुएसनको कुरा भन्न आवश्यक छैन। वाइटिएम अर्थात् एचपिआर भनेको क्यापिटल गेन यिल्ड र करेन्ट यिल्ड हो। वाइटिएम एचपिआरको कुरा तपाईँलाई थाहा छँदैछ, यो पनि कुरा गर्नु आवश्यक छैन। त्यसपछि अब यिल्ड टु म्याच्युरिटी निकाल्नको लागि है, वाइटिएम निकाल्नको लागि स्टेप 1 मा ट्रायल एन्ड एरर मेथड छ। मेथड 1 मा वाइटिएम निकाल्ने मोस्ट इम्पोर्टेन्ट र सबैभन्दा 100% एक्युर मेथड भनेको ट्रायल एन्ड एरर होइन। म ट्रायल एन्ड एरर सक्दैन भन्ने लाग्छ भने यहाँनिर मेथड 2 छ, जुन तलतिर मैले देखाइरहेको छु। मेथड 2 मा स्टेप 1 मा चाहिँ एप्रोक्सिमेट वाइटिएम निकाल्नुपर्छ। एप्रोक्स वाइटिएम निकाल्नुपर्छ। एप्रोक्सको लागि वाइटिएम एप्रोक्स निकाल्ने फर्मुला छ।
आई प्लस एमबी माइनस पी0 अपन एन अपन एमबी प्लस 2p0 डिभाइडेड बाई 3 गरेर गर्न सकिन्छ। यो बराबर लेखेपछि फेरि अपन यतातिर लेख्ने अर्को यतातिर लेख्ने गरेर यस्तो डाँडीबाँडी गराउने काम नगर्नु होला, टक्कसँग अलि मिलाएर राम्रो काम चाहिँ गर्नु होला। यस्तो छ। त्यसपछि वाइटिएम एप्रोक्स निकाल्ने। यदि वाइटिएम को ठाउँमा वाइटिसी क्याल्कुलेसन गर्नु पर्यो भने वाइटिसी को लागि आई प्लस यो एमबी को ठाउँमा चाहिँ एमबी को ठाउँमा सीपी हुन्छ, अरु केही पनि हुँदैन। एमबी को ठाउँमा सीपी हुन्छ, सीपी माइनस पी0 अपन अनि यो एन को ठाउँमा सीएन हुन्छ। रिप्लेस गरिदिने, यहाँ बुझ्ने। एमबी लाई कल प्राइसले रिप्लेस गर्ने, एन लाई चाहिँ एनसी ले रिप्लेस गर्ने, जुन चाहिँ कल नम्बर हो यो कल प्राइस हो। कल नम्बर भनेको कहिले कल गर्छ त भन्ने कुरा हो है, त्यो कुरा हुन्छ। स्टेप 2 मा चाहिँ पोजिटिभ र नेगेटिभ एनपीवी क्याल्कुलेसन गर्नुपर्छ। यहाँनिर माथिबाट वाइटिएम वाइटिसी एप्रोक्स आउँछ अनि त्यसपछि एमा चाहिँ प्लस माइनस 0.5 गरेर हामीले के गर्छौं त भन्दाखेरि यो एनपीवी पोजिटिभ र नेगेटिभ निकाल्छौं टु गेट पोजिटिभ एन्ड नेगेटिभ एनपीवी। अब कसरी आउँछ त भन्ने कुरा एनपीवी को यो फर्मुला हो। यो भनेको यहाँनिर माथिको भ्यालु हो, भ्यालु माइनस पी0 गरेर आउँछ वाइटिसी। अनि वाइटिसी मा पनि यही एमबी को ठाउँमा एमबी है, एमसी हैन, एमबी को ठाउँमा कल प्राइस र एन को ठाउँमा एनसी राखिदिने हो। त्यति गर्यो भने हुन्छ। अनि स्टेप 3 मा इन्टरपोलेसन छँदैछ। यसको बारेमा डिटेलली आईआरआर को भिडियो छ, त्यो गएर हेर्नु होला। कन्फ्युजन लागेको छ भने एक्ज्याक्ट वाइटिएम र वाइटिसी निकाल्नको लागि लोअर रेट एनपीवी लोअर रेट अपन एनपीवी लोअर रेट माइनस हायर रेट इन्टु हायर रेट माइनस लोअर रेट गरेर गर्न सकिन्छ। यही बाटो गर्नुपर्छ, यही नै गर्नुपर्छ भन्ने कुरा छैन, धेरै विधिहरू छ। यहाँनिर प्रेजेन्ट भ्यालुमा बाटोको वे बाटो पनि गर्न सकिन्छ, जसरी गर्न पनि सकिन्छ, तर यसरी चाहिँ सहज हुन्छ या क्योर हुन्छ भन्ने कुरा मात्रै हो। अनि ड्युरेसन निकाल्नको लागि एकदमै लामो फर्मुला छ तपाईको लागि, यो बिल्कुल नयाँ फर्मुला हो ड्युरेसनको फर्मुला। ड्युरेसन 1 + k अपन k माइनस 1 + k प्लस n c माइनस k 1 + k को बार n - 1 गर्ने यसलाई कोस्ट गराइदिनु, अगाडि c ले मल्टिप्लाई गरेर पछाडी k ले जोड्दिनु। यति गर्यो भने ड्युरेसन आउँछ। अनि ड्युरेसन पोर्टफोलियो भने पोर्टफोलियो भन्दा बित्तिकै समेसन वेट इन्टु ड्युरेसन गर्ने हो। जे को पनि रिटर्न पोर्टफोलियोमा पनि समेसन रिटर्न इन्टु वेट गरेकै हो हैन। ड्युरेसन पोर्टफोलियोमा पनि त्यही गर्ने। मोडिफाइड ड्युरेसनमा चाहिँ ड्युरेसन डिभाइडेड 1 + k गर्ने र यो चाहिँ यो जीरो ग्रोथको लागि चाहिँ यस्तो हुन्छ 1 + k डिभाइडेड बाइ k। नर्मल्ली चाहिँ d अपन 1 + k गर्दा तपाईलाई सहज हुन्छ। कहिलेकाहीँ सोधिन्छ पर्सेन्टेज चेन्ज इन बोन्ड प्राइस भनेर डेल p सोधिन्छ। यो निकाल्नको लागि -1 इन्टु md भनेको मोडिफाइड ड्युरेसन इन्टु डेल i भनेको यो इन्ट्रेस्टमा कति चेन्ज भएको छ त भन्ने कुरा हो है। इन्ट्रेस्टमा कति चेन्ज भएको छ त भन्ने कुरा यति गरेर यो पर्सेन्टेज चेन्ज इन बोन्ड प्राइस गर्ने। अब यहाँनिर फर्मुला मात्रै यहाँनिर अहिले देखाइरहेको छ। यिनी फर्मुला युज गरेर प्रत्येकको फर्मुला युज गरेर एक एकवटा हिसाब गर्ने काम चाहिँ तपाईहरुको है। त्यो नगरेसम्म यो फर्मुला हेरेर त यहाँनिर मैले फर्मुला हेरे भन्दै मक्ख परेर काम छैन। अब च्याप्टर 10 मा आइसकेको छ। अब 2-3टा च्याप्टरहरु मात्रै छ, हेरौँ। अब फेरि अर्को भिडियो किन गराउने, यसैमा हामीले ग्याजगुज गरिहाल्छौं हैन। म्युचुअल फन्डको कुरा छ। म्युचुअल फन्डमा मोस्ट इम्पोर्टेन्ट कुरा एनएभी पोर्टफोलियो। एनएभी अफ पोर्टफोलियो भन्दा यो अमाउन्टमा सोधेको, आरएसमा सोधेको, जसको लागि एमबीए माइनस लायबिलिटीज गर्ने। एमबीए भनेको मार्केट भ्यालु अफ एसेट्स हो, अर्थात यो भनेको प्राइस इन्टु क्वान्टिटीको संयोजन हो है। समेसन प्राइस इन्टु क्वान्टिटी हो। यहाँनिर छ समेसन प्राइस इन्टु क्वान्टिटी हो। अब एमबीए माइनस लायबिलिटीज गर्ने, एमबीए माइनस लायबिलिटीज डिभाइडेड बाइ एनएसओ गर्यो भने एनएभी पर शेयर आउँछ। एमबीए माइनस लायबिलिटीज मात्रै गर्यो भने एनएभी पोर्टफोलियो आउँछ। यो कुरा बुझ्ने है हुन्छ। त्यसपछि यो नर्मल्ली एनएभी मात्रै सोध्यो भने यो पर शेयर सोधेको हो। एमबीए माइनस लायबिलिटीज डिभाइडेड बाइ एनएसओ गर्ने। एनएभी पोर्टफोलियो भन्यो भने एमबीए माइनस लायबिलिटीज मात्रै गरेर माथिको कुरा मात्रै गर्ने। यो तपाईको ओल्ड इज गोल्डको सायद 77 मै सोधेको छ यो है। म्युचुअल फन्डको 77 को लङ क्वेशन सोधेको छ सम्भवतः हो, त्यसरी सोधेको छ। मार्केट भ्यालु अफ एसेट्स चाहिँ यसरी आउँछ, मैले भनिहालेँ। अब अफरिङ प्राइस, यिनी कुराहरू तपाईले कन्ठ गर्नुपर्ने कुरा हो। यो बहुत झुकिने कुरा हो कि मान्छे एकदमै कन्फ्युजिङ हुने कुराहरू हो। यो रेड हाइलाइटै गर्दा राम्रो होला। अफरिङ प्राइस पर शेयर भनेको एनएभी -1 माइनस लोड फ्री रेट। लोड फ्री रेट छ भने अफरिङ प्राइस भनेको P0 हो। फेरि के हो भन्ने हो हैन। P0 कसरी आउने त भन्दा एनएभी अपन 1 माइनस लोड फ्री रेट बढ्छ कि अफरिङ प्राइस चाहिँ लोड फ्री रेटले बढाइदिन्छ। एनएभी 1 माइनस लोड फ्री रेट गर्ने। सेलिङ प्राइस भनेकै यही हो है। अफरिङ प्राइस सेलिङ प्राइस पर शेयर भनेको एउटै कुरा हो। यदि प्रिमियम छ भने अफरिङ प्राइस सेलिङ प्राइस बराबर एनएभी 1 प्लस प्रिमियम, डिस्काउन्ट छ भने 1 माइनस डिस्काउन्ट गर्ने। यो
र HBR को 3टा फर्मुला छ। यो HBR को 3टा फर्मुला तपाईले याद गर्यो। तपाईले कहीँ कतै पनि नर्मली HBR मात्रै सोध्छ भने अर्थात् HBR विथ लोड फी भन्छ भने NAV1 माइनस अफरिङ प्राइस 0 बुझ्ने। NAV1 माइनस अफरिङ प्राइस 0 प्लस डिभिडेन्ड 1 प्लस क्यापिटल गेन यील्ड 1 गर्ने डिभाइडेड बाइ यो अफरिङ प्राइस 0 नै डिभाइड गर्ने। यदि HBR NAV बेस्ड भन्दै भने NAV1 माइनस NAV0 गर्ने। NAV बेस्ड भन्यो भने अफरिङ प्राइस पनि नगर्ने, त्यहाँनिर NAV0 नै गर्ने र NAV0 ले नै भाग गर्ने। विथ लोड फी भन्दा माथिरको गर्ने, विथ नो लोड फी भन्दा NAV बेस्ड। बुझ्नुपर्ने कुरा NAV बेस्ड र विथ नो लोड फी भनेको एउटै रहेछ भन्ने कुरा बुझ्ने। नर्मल्ली HBR यो नर्मल्ली HBR हो है, नर्मल्ली HBR चाहिँ यो फर्मुला हो। अब HBR मार्केट बेस्डको HBR पनि के त क्याल्कुलेसन गर्नुपर्न सक्छ हैन। मार्केट बेस्ड भनेको अहिलेसम्म तपाईले पढेको मार्केट बेस्डको थियो P1 माइनस P0 प्लस डिभिडेन्ड प्लस क्यापिटल गेन माइनस इन्ट्रेस्ट डिभाइडेड बाइ P0 यो चाहिँ तपाईको कुरा थियो। यति चाहिँ तपाईले जान्नुपर्ने कुरा थियो है। अनि यहाँनिर अर्को कुरा छ, बडो महत्त्वपूर्ण कुरा छ। यो 12B1 चार्ज भन्ने छ। इट हैन यो इट वाज कस्ट छ। यो हो यो एउटा लागत हो। इट रिड्युस HBR यसले HBR घटाउँछ। जस्तो मानौ तेरो रिटर्नको रेट चाहिँ 10% छ, तसँग 12B1 चार्ज छ, चार्ज चाहिँ 1% छ भन्यो भने कसैले तपाईले भन्नु पर्यो कि मेरो रिटर्न चाहिँ हो 10% तर चार्ज छ त्यसमा 1% भनेपछि अब मेरो एक्चुअल रिटर्न चाहिँ 9% मात्रै रिमेनिङ भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यहीलाई HBR न्यू भनेको HBR ओल्ड माइनस यो 12B1 चार्ज हो के। जस्तो मैले इक्जाम्पलसम्म देखाएको छु, यो एकदमै महत्त्वपूर्ण हो तपाईको लागि। यो लगभग आउट क्वेसन भन्दा पनि हुन्छ है। यो वाला क्वेसन छ ओल्ड इक्वलको कति नम्बर मलाई ठ्याक्कै याद भएन, तपाईले हेर्ने आउट क्वेसन नै हुन सक्छ सायद। 12B1 चार्ज 1% छ। यदि HBR 10% छ भने न्यू HBR बराबर यो 10 मा 12B1 चार्ज घटाइदिएर 9% आउँछ कि, यो कुरा बुझ्ने। अनि इन्भेस्टमेन्ट फन्ड चाहिँ यदि लोड फी रेट छ भने इन्भेस्टमेन्ट फन्ड घट्छ। लोड फी रेटले जस्तो 10,000 रुपैयाँ इन्भेस्टमेन्ट गर्दै त भनेर हामीले दियौँ, अनि लोड फी भनेको लाइक ब्रोकर चार्ज उसले चाहिँ ल घटाइदियो 1% लोड फी लाग्छ भन्यो भने अनि 10,000 को 1% घटाएर अब अनि बाँकी रिमेनिङ पैसा मात्रै इन्भेस्टमेन्ट गरिदिन्छ। सो ओल्ड इन्भेस्टमेन्ट फन्ड इन्टु 1 माइनस लोड फी रेट गरेर इन्भेस्टमेन्ट फन्ड न्यू हामीले क्याल्कुलेसन गर्नुपर्छ। अफरिङ प्राइस आफ्टर ब्रोकेज कस्ट, अफरिङ प्राइस आफ्टर ब्रोकेज कस्ट निकाल्नु पर्यो भने ब्रोकर कस्टले अफरिङ प्राइस बढाउँछ 1 प्लस ब्रोकेज गर्ने। अफरिङ प्राइस विथआउट ब्रोकेज कस्ट भन्यो भने फेरि सेलिङ प्राइसमा 1 माइनस ब्रोकेज गर्ने। जस्तो 50 रुपैयाँमा बिक्री भइरहेको छ है, 50 रुपैयाँमा बिक्री भइरहेको कुरा ब्रोकर चार्ज छोडेर कति रुपैयाँ आयो त खास आफ्नो पकेटमा भन्नको लागि 50 मा बेचेको 1 माइनस ब्रोकेज कस्ट गर्यो भने अफरिङ प्राइस आउँछ है, त्यो चाहिँ गर्ने। अनि एक्सचेन्ज रेसियो भनेर पनि कहिलेकाहीँ सोधेको हुन्छ, यो म्युचुअल फन्डकै फर्मुला हो। एक्सचेन्जेस रेसियो चाहिँ अपरेटिङ एक्सचेन्जेस यो चाहिँ एक्सक्लुडिङ ब्रोकेज चार्ज हो, ब्रोकेज कस्ट हो हैन। अपरेटिङ एक्सचेन्जेस एक्सक्लुडिङ ब्रोकेज कस्ट डिभाइडेड बाइ बिगिनिङ NAV हो। अब यहाँनिर अर्को छ पोर्टफोलियो टर्नओभर रेसियो। पोर्टफोलियो टर्नओभर रेसियोको फर्मुला के छ त भन्दाखेरि मिनिमम भ्यालु अफ सेक्युरिटी पर्चेस्ड अर सेल। यो भ्यालु पर्चेज अर्थात् सेल गर्दाखेरिको मिनिमम भ्यालु क्याल्कुलेसन गर्ने, त्यो दुईटा मध्ये जुन छ मिनिमम त्यही राख्ने डिभाइडेड बाइ एभरेज NAV गर्ने। एभरेज NAV भनेको NAV1 प्लस NAV0 डिभाइडेड बाइ 2 हो है। त्यसरी एभरेज निकालेर पोर्टफोलियो टर्नओभर यो पनि कता ओल्ड इक्वल हुन्छ, यो क्वेसन पनि तपाईले हेर्नु होला, यो पनि इम्पोर्टेन्ट हो है, यो पनि इम्पोर्टेन्ट हो। अनि यदि नम्बर अफ शेयर क्याल्कुलेसन गर भनेको बेला नम्बर अफ शेयर क्याल्कुलेसन गर भनेको बेला जति पैसा इन्भेस्टमेन्ट गर्नुपर्ने छ त्यति फन्ड इन्टु 1 माइनस लोड फी, किनभने 1 माइनस लोड फीले फन्ड घटाइदिन्छ हैन। 1 माइनस लोड फी डिभाइडेड बाइ P0 1 माइनस ब्रोकेज कस्ट 1 माइनस डिस्काउन्ट। यो फर्मुला याद गर्यो भने नम्बरको लागि अरु कुनै पनि फर्मुला याद गर्नु पर्दैन। लोड फी छ राख्ने, ब्रोकेज छ राख्ने, डिस्काउन्ट छ राख्ने, छैन केही पनि नराख्ने है, त्यसरी गर्ने। N1 र N0 भनेको नम्बर अफ शेयर, कहीँ कतै N1 र N0 आएको थियो भने नम्बर अफ शेयर एट द इन्ड को N1 हो, बिगिनिङ को N0 हो। P1 भनेको पनि प्राइस पर शेयर एट द इन्ड र P0 भनेको बिगिनिङ थियो, त्यो कुरा तपाईले बुझ्नु आवश्यक थियो। अब च्याप्टर 11 मा आइसकेको छ, अब लगभग एकछिनमा सकिने वाला छ। च्याप्टर 11 मा छ महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यो म्यानेजिङ पोर्टफोलियोमा शार्पेज, ट्रेनर्स र जेन्सेनको तीनटा कुराहरु छ। यो पोर्टफोलियो पर्फर्मेन्स मेजर गर्ने हो।
अब सार्पेजले पोर्टफोलियो पर्फर्मेन्स कसरी मेजर गर्छ त भन्दा आरपी माइनस आरएफ डिभाइडेड स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो। यदि मार्केटको क्यालकुलेसन गर्दैछ भने यो एसपी भनेको अब एसपीमा आरपी थियो भने एसएममा आरएम हो हुने हो, रिस्क फ्रीको रिस्क फ्री, आरपीको ठाउँमा आरएम, स्ट्यान्डर्ड डेभिएसन पीको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन एम है, त्यो कुरा गर्ने। एसएम छ भने आरएम माइनस आरएफ अपन स्ट्यान्डर्ड डेभिएसन एम नर्मल। अब सार्पेज पोर्टफोलियो एसपी छ भने आरपी माइनस आरएफ अपन स्ट्यान्डर्ड डेभिएसन पी। यसै गरी ट्रेनर्सको पनि फर्मुला यही छ, आरपी माइनस आरएफ अपन बेटा पोर्टफोलियो छ, मात्र स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो थियो यहाँनिर बेटा पोर्टफोलियो छ। यति कुरा तपाईँले बुझ्न आवश्यक छ। र अर्को जेन्सेनको एउटा मात्रै फर्मुला हो, जेन्सेन पोर्टफोलियोलाई यो जेपी अर्थात् एपीले पनि भन्छ है, एपीले पनि डिनोटेट गर्छ, जसलाई चाहिँ आरपी माइनस एक्सपेक्टेड आर हो यसको फर्मुला। आरपी भनेको रिटर्न पोर्टफोलियो, यो आर भनेको सिएपिएमबाट निकालेको आर, सिएपिएमबाट निकालेको आरको बारेमा मैले चर्चा गर्दैन, यो आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा पी तपाईँलाई थाहा छ, आरपी माइनस यो गऱ्यो भने ग्याच चाहिँ आइहाल्छ, कुरा त्यो थियो है। अब च्याप्टर 12 डेरिभेटिभ एकदमै महत्त्वपूर्ण र एकदमै सजिलो, यति हो यहाँनिर जति देखिरहेको छ यति फर्मुला हो है डेरिभेटिभको, मात्र यहाँनिर जति देखिरहेको छ त्यति हो। यहाँनिर यो कल अप्सन र पुट अप्सनको बारेमा तपाईँले बुझ्न जरुरी छ, कल अप्सन एन्ड पुट अप्सन है, त्यो बुझ्नु होला, थ्योरिटिकल कुराहरू हेर्नु होला। कल अप्सनमा चाहिँ यो म्याक्सिमम एस माइनस एक्स अनि कमा 0, एस माइनस एक्स र 0 भन्दै जुन चाहिँ ठुलो छ त्यो चाहिँ भ्यालु अफ कल अप्सन हुन्छ। यदि यो कस्तो भन्दा यो फन्डामेन्टल भ्यालु अफ कल अप्सन भन्यो भने यो गर्ने, र इन्ट्रिन्सिक भ्यालु अफ कल अप्सन भन्यो भने इन्टु 100 पनि गरेर लेख्ने है, यो कुरा। इन्ट्रिन्सिक भ्यालु भन्यो भने इन्टु 100 गर्ने, नत्र फन्डामेन्टल भ्यालु अर्थात् नर्मली भ्यालु अफ कल अप्सन भन्यो भने सिधै यो गर्दै भइहाल्यो। यदि कहिलेकाहीँ इन्ट्रिन्सिक भ्यालु अफ कल अप्सन भन्यो भने म्याक्स एस माइनस एक्स इन्टु 0 गर्ने, यहाँनिर जति आउँछ नि अनि त्यसले इन्टु 100 गरेर यहाँनिर एन्सर लेखिदिने। यसै गरी पुट अप्सनको कुरा पनि पुटमा एक्स माइनस एक्स, एक्स माइनस एस हो, कलमा एस माइनस एक्स हो, त्यही त। थ्योरिटिकल फन्डामेन्टल भन्यो भने यति मात्रै गर्ने, इन्ट्रिन्सिक भन्यो भने इन्टु 100 गर्ने, यो कुरा बुझ्ने। कलको एउटा कण्ठ गरे हुन्छ, एउटामा एस माइनस एक्स हुन्छ। अब केही भइरहेछ, कण्ठ गर्ने फर्मुला गराएर कण्ठ गर्नु, कल अप्सनमा एस माइनस एक्स र पुटमा एक्स माइनस एस हुन्छ। थ्योरिटिकल र फन्डामेन्टल भन्यो भने एउटा कुरा हुने रहेछ, नत्र इन्ट्रिन्सिक भन्यो भने अर्को कुरा हुने रहेछ। अनि रेट अफ रिटर्नमा प्रफिट डिभाइडेड बाइ इन्भेस्टमेन्ट हो, प्रफिट भनेको भ्यालु माइनस कस्ट डिभाइडेड बाइ इन्भेस्टमेन्ट हो, त्यहाँनिर दिन्छ, भ्यालु पनि हुन्छ, भ्यालु यहाँनिर आउँछ, कस्ट दिन्छ क्वेसनले, कस्ट डिभाइडेड बाइ इन्भेस्टमेन्ट गऱ्यो भने हुन्छ है, यो कुरा थियो। अनि यहाँनिर मैले लेखिदिएको छु, बी अनेस्ट स्टडी वेल, टाइम कम छ है, यो कुरा तपाईँले अब यति फर्मुलाहरू छ यहाँनिर, यसको पिडिएफ पनि म तपाईँहरूलाई तलतिर राखिदिन्छु, तपाईँलाई पिडिएफ चाहिएको खण्डमा त्यो पनि तपाईँलाई अभाइलेबल हुन्छ। अनि यो फर्मुलामा कस्तो हुन्छ भन्दा कयौँ कुराहरू कन्फ्युजिङ हुन्छ, यत्तिकै फर्मुला भनेर सबै समाप्त हुने भयो त कति इजी थियो होइन, यति भनेर सबै कुरा बुझिने, सबै कुरा भ्याइहाल्ने भयो त कति इजी थियो, त्यो भएर कन्फ्युजिङ हुन्छ। कन्फ्युजिङ कुरा छ भने सोध्ने है, कन्फ्युजिङ केही पनि कुरा छ भने सोध्ने। अनि फर्मुलाहरू यति यो 1 घन्टामा यो 1 वर्ष पढाइ हुने कुराहरू भनेर फर्मुला भनेर सम्भव हुँदैन, किनभने फर्मुला भनिसक्यो भने प्र्याक्टिस गर्ने काम स्टुडेन्टको आफै गर्छ, नत्र त 1 दिनमा सक्दैन रहेछन् कुनै पनि कलेजमा होइन। तर यो यति भने जति सजिलो छैन, त्यो भएर केही कतै कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, कहीँ कतै केही पनि कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। इक्जाम नजिक आइरहेको छ, मैले जतिवटा फर्मुला लेखाएको छु नि 15 पेजसम्म फर्मुला लेखाएको छ, 15वटा पेजको प्रत्येक फर्मुला इम्प्लिमेन्टेसन हुने गरी हिसाब गर्नु होला। यति गऱ्यो भने तपाईँको 90% फस्ने चान्स हुन्छ। यति फर्मुला याद गरेर यति फर्मुलालाई इम्प्लिमेन्टेसन गर्नको लागि तपाईँ ढुक्क हुनुभयो भने तपाईँको 90% फस्छ। अब रिमेनिङ 10% लागि त तपाईँले आफूले मेहनत गर्नुपर्छ। ओल्ड इज गोल्डको सबै कुरा गर्नु होला। कमन स्टक मोस्ट इम्पोर्टेन्ट, कमन स्टकको ओल्ड इज गोल्ड अनिवार्य गरिहाल्नु होला है, कमन स्टकको ओल्ड इज गोल्ड अनिवार्य गरिहाल्नु होला, किनभने त्यो अलिकति कन्फ्युजिङवाला छ। अनिवार्य गर्ने थियो, किनभने त्यो एकदमै इम्पोर्टेन्ट छ, अनिवार्य रूपमा त्यो गर्नु होला। त्यसपछि अरू केही जिज्ञासा छ भने कमेन्ट गर्नु होला। हाम्रो अब युट्युबको जे नाम छ त्यही नाममा फेसबुक पेज पनि छ, त्यहाँनिर मेसेज गर्दा पनि हुन्छ। हिसाब गर्दाखेरि गाह्रो लाग्यो भने मैले बुझेन भनेर सोद्धा पनि हुन्छ, हामी रेस्पोन्स गरिदिन्छौँ। तपाईँको इक्जामको बेला त्यो गाह्रो नपारिदिने हाम्रो उद्देश्य, किन भन्दा सिक्न चाहेर सिक्न पाउनुपर्छ भन्ने कुरा हो। अनि
त्यो चाहिँ तपाईँले गर्नु होला र आफ्नो स्टडीलाई चाहिँ एकदम इफेक्टिभ गराउनुहोस्। टाइम एकदम कम छ, दैनिक अलिकति पढ्ने। अनि दैनिक एउटा सेट गर्न चाहिँ नभुल्नु है। जस्तो इन्भेस्टमेन्टको एउटा सेट, कर्पोरेटको एउटा सेट, एफएमआईको एउटा सेट, डेली त्यो काम चाहिँ तपाईँले भुल्यो भने त्यो तपाईँको सबैभन्दा ठुलो गल्ती हुनेवाला छ। दैनिक एउटा सेट गर्नु होला। यस्तै हो। समस्या छ भने कमेन्ट चाहिँ अनिवार्य गर्नु होला। कहाँबाट हेर्नुभयो अहिलेसम्म, ल त्यो पनि मैले यहाँबाट हेरेँ भनेर चाहिँ कमेन्ट गरिदिनु है। ल मैले चाहिँ भिडियो अहिले करेन्टली एन्ड गरेँ।